नमस्कार दर्शक बहन, सगरमाथा टेलिभिजन को एसटीवी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। गणेश मान गुरुङ वहाँ संघीय समाजवादी फोरम का पोलिट ब्युरो मेम्बर हुनुहुन्छ, त्यस्तै तमुवान प्रदेश इन्चार्ज सोही पार्टी का। वहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, गणेश मान गुरुङ नेकपा एमालेमा लामो समय काम गर्नुभयो, कता कता पछिल्लो समयमा उहाँ लगायत उहाँका नेतृत्व पंक्तिका व्यक्तिहरूलाई लाग्यो, अशोक राई लगायतलाई नेकपा एमालेले जनजातिका सवालमा अर्थात् यो देशका आदिवासीका सवालमा बेइमानी गर्दैछ, तसर्थ उहाँहरूले विकल्प खोज्नुभयो। त्यसैको उपज नयाँ पार्टीको उदय भयो। पहिलो संविधान सभामा नेकपा एमालेले ठूलो धक्का महसुस पनि गर्यो। त्यही कारण तर विकास भएको नेपालको राजनीतिक घटनाक्रमसँगै पछिल्लो समयमा कता कता अशोक राई, गणेशमान गुरुङ जस्ता व्यक्तिहरू जसले पार्टी नयाँ पार्टीको विचारसहित एउटा नयाँ पार्टीलाई जन्म दिनुभयो, त्यो पार्टी कता कता अलि अस्तित्वमा आउन कमजोर भए जस्तो त्यस्तो देखियो। फलत त्यो पार्टी उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम नेपालसँग मर्ज भयो अर्थात् एकीकरण भयो। फलत त्यस पार्टीको नाम रहन गयो संघीय समाजवादी फोरम नेपाल। पछिल्लो समयमा संघीय समाजवादी फोरम नेपाल मधेसी डोमिनेटेड पार्टी त्यस्तो देखा परेको छ। आज म गणेशमान गुरुङसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, संघीय समाजवादी फोरम नेपाल र जातीय मुद्दा यही पेरिफेरीमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ गणेशमानजी। नमस्कार। तपाईँ म प्रारम्भ कहाँबाट गरौँ भने काहीँ न काहीँबाट यसो फुकाउनु पर्यो नि, गाँठो फुकाउनु पर्यो। संघीय समाजवादी फोरम नेपाल जुन तपाईँको पार्टी छ, अहिले विगतमा तपाईँले नेकपा एमालेमा लामो योगदान गर्नुभयो, अब बताउनुहोस् त तपाईँहरूले एमाले किन छोड्नुभयो? मैले यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात म अनेक जनजिज्ञासा प्रश्नहरू छन्। एमाले अहिले सशक्त पार्टी छ, तपाईँहरूले जुन मुद्दा उठान गर्नुभएको थियो तपाईँहरू कमजोर निरीह जस्तो देखियो, र जातीय मुद्दा असाध्यै गौण हुन थाल्यो, किनभने मान्छेले दुत्कारेको जस्तो, योभन्दा अलि अन्यथा नमान्नु होला, अलि नपत्याए जस्तो र काहीँ न काहीँबाट यो प्रायोजित थियो नेपालमा जातीय विषय उठान गर्ने भन्ने स्लोगन पछिल्लो समयमा प्रिभेल हुन थालेको छ। एमाले तपाईँहरूले किन छोड्नु भयो, मेरो पहिलो प्रश्न, तत्पश्चात अरू विषय उठान गर्छु कृपया। अब यो नेकपा एमाले मार्क्सवाद लेनिनवादको सिद्धान्त लिएर अब यो मुक्तिको खातिर जन्मिएको पार्टी, मार्क्सवाद लेनिनवाद विचारधारामा आस्था राख्ने, र मुक्ति के का लागि भने सबैका लागि, वर्गीय मुक्ति, जातीय मुक्ति, धार्मिक सबै कुराहरू, सामाजिक यो सबै विभेदहरूको मुक्तिको लागि हामी चाहिँ कम्युनिस्ट पार्टीमा लाग्यो प्रारम्भमा, त्यो आस्थाका कारण तपाईँहरू लाग्नुभयो कम्युनिस्ट पार्टीमा, र विभिन्न किसिमको चाहिँ मुक्तिहरूमा जातीय मुक्ति पनि एउटा हो, त्यो मुद्दा पनि उठाएको हो। पहिलो संविधान सभा आउनुभन्दा पहिले जब 62-63 को पछिको मुभमेन्ट पछि, क्रान्तिपछि, नेकपा एमाले पनि विभिन्न आदिवासी जनजातिहरूको एउटा महासङ्घ जस्तो बनाएर, जस्तै कि म चाहिँ तमु लोकतान्त्रिक तमु सङ्घको उपाध्यक्ष थिएँ, विभिन्न मगर सङ्घमा साथीहरू हुनुहुन्थ्यो, विभिन्न आदिवासीहरूको जति पनि 59 आदिवासी जनजाति महासङ्घसँग एफिलिएटेड भएको चाहिँ छन्, ती सबैमा नभए तापनि प्राय जसोमा थियो, र हामीले चाहिँ हाम्रो समुदायलाई जातीय मुक्ति पनि एउटा मुक्ति हो, वर्गीय मुक्ति मात्रै होइन भनेर चाहिँ पार्टीले नै त्यस्तो आवधारण ल्यायो। तर 69 जेठ 14 गते आउन पाउँदै नपाउँदै यी कुराहरू रहेन। बिचको ग्यापको कुरा गर्नुहुन्छ भने माधव नेपालजीले मलाई के भन्नुभएको थियो भने, जब राज्य पुनर्संरचना उपसमितिले चाहिँ 14 प्रदेशको खाका ल्याइसकेपछि संसदमा 14 होइन कङ्ग्रेस कमरेड 15 हुन्छ, जडानलाई किन छोडा भन्नुहुन्थ्यो। तर 69 जेठ 14 आइपुग्दै नपुग्दै यी कुराहरू सब कल्यास भए, 10 झरे, 10 पनि आमान्य भयो। यसरी नै यो मुलुकमा वर्गीय मुक्ति मात्रै होइन जातीय मुक्ति पनि हुनुपर्छ, त
तब मात्रै मार्क्सवाद लेनिनबाट त्यहाँ सफल हुन्छ। त्यसैले हामीले संघीय समाजवादी फोरम नेपालले संघीय समाजवादी पार्टी स्थापनै हुँदैन जातीय मुक्तिको लागि संघीयता वर्गीय मुक्तिको लागि समाजवाद त्यसरी नै हामीले संघीय समाजवादी पार्टी नामकरण गरे त्यही कारण हामीले छोड्यौं। तर नेपाल असाध्य हुन त आफ्नो देशलाई सानो भन्नु हुँदैन जनसांख्यिक हिसाबले क्षेत्रफलको हिसाबले पनि अलि सानो के यस्तो देशमा तपाईँले जुन विचार प्रवाह गर्नुभएको छ नि जातीय विषय अनि यो प्रदेशको कन्सेप्ट यो थिगी खान सक्दैन छदा खाँदाको यो विभिन्न जातीय विषय नभएको विषयलाई जबरजस्त उठान गर्नुभयो यसले नेपालको एकतामा अनेकता पैदा गर्ने प्रयत्न भएको छ र यो प्रायोजित छ भन्ने दृष्टिकोण कता कता किन हावी हुन थालेको छ भने तपाईँहरूको मुद्दा कमजोर भयो नि त मान्छेले पत्याएन नि त ल हेर्नुहोस् त तपाईँहरूले जुन कुरा दुत्कारेर तपाईँहरू एमाले परित्याग गर्नुभयो एमाले अहिले देशको कम्युनिस्टहरूको मूल भङ्गालो पार्टीको रूपमा स्थापित भएको छ पार्लियामेन्टमा सशक्त दोस्रो ठुलो पार्टीको रूपमा स्थापित छ तपाईँहरूको पार्टी हेर्नुहोस् अशोक राई उपाध्यक्ष हुनुहुन्थ्यो त्यो पार्टीको सम्भावना भएको तपाईँकै पनि सम्भावना थियो होला तर तपाईँहरू कहाँ हराउनु कहाँ हराउनु मैले अघि भने नि मधेसी डोमिनेसनमा तपाईँहरूको पार्टी चलिरहेछ अब त अस्तित्वको खोजीको विषय बन्न थाल्यो चल्छ त भने मान्छेले नपत्याएपछि त राजनीतिको के अर्थ हुन्छ बताउनु हामीले यो जातीय पार्टी गरे होइन जातीय जुन पार्टी छ जुन नस्लवादीहरूले चाहिँ अहिले चलाएको छ अहिले पो छ त जातीय पार्टीहरू त हेर्नुहोस् त धर्मनिरपेक्षतालाई अपेवाक्य गरेर सनातन धर्म भनेर के भने थियो धर्मनिरपेक्षताको सेकुलरिज्मको चाहिँ व्याख्या त्यो हुन्छ सनातन धर्म हुन्छ किन त्यसो भने अहिले एउटा समुदायले एउटा नस्लले चलाइरहेको छ यो हो जातीयवाद हामीले त यो मुलुक सबैको सबैको समानता हुन पर्यो बराबरी हुन पर्यो सबैको चाहिँ प्रतिनिधित्व हुन पर्यो त्यो नै भन्या हो पूर्ण समानुपातिक हिसाबले चाहिँ यहाँ समानता हुन पर्यो समावेशी हुन पर्यो समा नाम मात्रको समावेशी होइन पूर्ण समानुपातिक हिसाबले यो राज्य सबैको हो सबैले अपनत्व ग्रहण गर्न सक्नु पर्यो अहिले के पछाडि पारिएकाहरू आदिवासी जनजाति सीमान्तीकृतहरू यो मूलधारमा छ हामी छौँ तमुहरू हुनुहुन्छ मूलधारमा नेवाहरू हुनुहुन्छ मूलधारमा को हुनुहुन्छ एउटै नस्लका एउटै समुदायका एउटै भाषा बोल्ने एउटै संस्कार संस्कृति एउटै धर्म मान्ने त्यही होइन जातिवादी नस्लवादी त अहिलेको चाहिँ पार्टीहरू हुन् प्रजातन्त्रमा लोकतन्त्र भन्छ कि प्रजातन्त्र भन्दा अझ उन्नत भाषा प्रयोग गरे होला कतिपयले प्रायोजित भाषा पनि भन्छन् लोकतन्त्रमा बहुमतले राजपाठ गर्ने अर्थात् बहुमतले शासन गर्ने अल्पमतले कि त्यसमा विद्रोह गरेर एउटा उचित शक्ति दबाब सिर्जना गर्ने होइन भने सहने स्वीकार्ने र जनतालाई आकर्षित गरेर फेरि प्रिभेल गर्ने अर्थात् बहुमत सिद्ध गर्ने प्रयत्न गर्नुपर्छ भनेर भनिन्छ कि तपाईँले काहीँ न काहीँ यो धर्मको कुरा गर्नुभयो नेपालमा भनिन्छ है म यसको एक्सपर्ट होइन यद्यपि म ब्राह्मण भएको हुनाले अलिकति बढ्ता यसलाई प्रेरित गर्यो भनेर पनि ठान्नु होला 80% भन्दा बढी हिन्दूहरू यो देशमा छन् 92% भन्दा बढी ओमकार परिवार अर्थात् हिन्दुत्वसँग जोडिएका विभिन्न धर्म आबद्ध मानिसहरू छन् संसारमा हरेक देशका आफ्ना धर्मलाई अवलम्बन गर्छ नेपालमा हिन्दू राज्य थियो छँदा खाँदाको हिन्दू राज्य खारेज गरेर प्रायोजित तागतबाट भनिन्छ है काहीँ न काहीँ पश्चिमाहरूको प्रेरणाको स्रोतको रूपमा यसलाई खारेज गरियो र धर्म निरपेक्षता भन्ने शब्द लादियो निरपेक्ष भन्ने वस्तु नै हुँदैन पानीको आफ्नो धर्म हुन्छ आगोको आफ्नो धर्म हुन्छ निरपेक्ष भन्ने केही चिजै हुँदैन बाइबलमा अथवा कुरानमा छोएर संसारका देशका राष्ट्रपति राष्ट्र प्रमुखहरूले प्रधानमन्त्रीहरूले शपथ खान्छन् हाम्रो देशमा चाहिँ छँदा खाँदाको धर्मलाई लत्याउने यसलाई कुनै न कुनै रूपमा अपमान गर्ने यो प्रयत्न भयो प्रायोजित छ भन्ने एउटा दृष्टिकोण छ नि त अब यसलाई के गर्नुहुन्छ बताउनुहोस् त यो मैले लोकतन्त्रमा अथवा प्रजातन्त्रमा बहुमतको कदर भएन जुन ढङ्गले तपाईँहरू स्लोगन उठाए भन्ने दृष्टिकोण छ भन्छन् एउटा कुरा त के हो भने यो 80% 92% यो तपाईँले कुन खाका ल्याउनु भयो होइन
यस्तो किसिमले चाहिँ तपाईको आंकडा लियो दशैं मान्दछौ मानिन्छ हिन्दू धर्म दशैं कसरी मानेको थियो त्यसको पृष्ठभूमि हेरौं न हिजो मुलुकी ऐन लागू गरेर 1854 मा जङ्गबहादुरले हामी आदिवासीहरूलाई बाध्य गरेर चाहिँ दशैं मान्न लगाइयो अझ यहाँसम्म गर्न लगाइयो कि तपाईको हामीले बलि दिएपछि काटमार गरेपछि रगत मा हात चोबेर घरको चाहिँ तपाईको देखिने ठाउँमा त्यो निशाना छाड्न पर्ने दशौं लाख र त्यो निशाना चेक गर्न आउने रहेछ फेरि लाउने न्यूमा गिरीहरु कुन कुन घरमा के गरेका छन् त्यो फेरि लाउने शंख बजाउँदै फेरि लाउने भन्छौ हामी फेरि यसरी लगा गरिएको नि दशैं यसरी मान्दै आएको नि हो त्यस्तो भएको हुनाले सदैवदेखि तपाईको 2-2.5 वर्ष भन्दा पहिले र अझै हाम्रो यो तमुवान र मगरातमा त 600-700 वर्ष भन्दा अगाडि इन त्यहाँ 600-700 वर्ष नै रुल गरिसकेका छ त्यो भएको हुनाले त्यस्तो किसिमले चाहिँ अब हामीले चाहिँ एउटा दशैं मान्दैमा अब तपाईको क्रिसमस चाँडै नै आउँदै छ हैन हामी क्रिसमस पनि चाहिँ पार्टिसिपेन्ट हुन्छौ हुँदैमा त क्रिश्चियन त भइदैन नि हामीले ईद मुबारक दिन्छौ अनि त्यो मुस्लिम भइन्न नि त्यस्तो किसिमको अंकडा आयो यो 80-92% र एउटा आस्था भन्ने कुरामा मत हुँदैन आफ्नो आस्था हो त्यो हिजोदेखि चलिआएको संस्कार संस्कृतिलाई त्यो आस्थालाई त्यो धर्मलाई तिम्रो कम्ती मेरो धेरै यो हुँदैन अनि हामी यहाँ हिन्दूहरु छौं हो बढी नै हुनुहुन्छ यो बाइक इन्डिया बाइक अरु कुनै नेसनमा जाने भने कुनै अस्तित्वमा छ भने एकदम कम अस्तित्वमा छ नि कुनै ठाउँमा त अस्तित्व पनि नहोला अब त्यसलाई तिम्रो यो हुँदै होइन तिमी अल्पमतमा छौ मान्दै नमान भन्ने अब माइग्रेसन भएर गइएला कुनै अरबियन कन्ट्रीमा गइराखेका छन् मान्छेहरू त्यो भएर धर्म भन्ने कुरा यो एक बहुमतको र अल्पमतको भनेर चाहिँ यसलाई तौलिने कुरा होइन यो आस्थाको कुरा आस्थालाई तौल्न सक्नुहुन्छ तपाईँ त्यसकारण यो सबैले आस्था आफ्नो संस्कार संस्कृति भाषा धर्म यी कुराहरूलाई भनेको सबैको प्रोपर्टी हो न कि यसलाई चाहिँ तौलेर मतदानबाट बहुमतबाट यसलाई चाहिँ यो बात त्यो भन्नै सकिन्न गर्नै हुँदैन त्यहीँनिर दरार आउँछ होइन आफ्नोपन जो हुन्छ नि आइडेन्टिटी हुन्छ नि आफ्नोपनमा गौरव गर्ने जुन परम्परा मानिसले त्यसमा गौरव गर्छ कि यो छँदा खाँदाको हो छँदै थियो किन यो चाहिँ समस्या सिर्जना गरिया समाज सृजना कार्यको जातिको बहुमत छ अथवा जो प्रदेशको जस्तो तमुवान प्रदेशको तपाईं इन्चार्ज कुन त्यस्तो गुरुङहरूको वर्चस्व त्यो प्रदेशमा कुनै कुनै एउटा जातिको त्यो बहुमत छ र त्यस्ता प्रदेशको कन्सेप्ट ल्याएको भोलि त झन् ठूलो समस्या हुन सक्छ त्यहाँ हरेक जाति जनजाति मिक्सअप टाइपको हाम्रो सोसाइटी छ यस्ता विषयले भोलि जातीय दंगा जातीय द्वेष लडाई झगडा यो सिर्जना गर्ने प्रयत्न हुँदैछ यो मुलुकको हितमा छैन राष्ट्रिय एकताको पक्षमा छैन भन्ने दृष्टिकोण राख्ने बुद्धिजीवी छ के त्यसकारणले यसलाई कसरी व्यवस्थापन गर्ने यो पक्षमा कुरा गरौँ त तपाईं मुलुक 63 साल माघ 1 गते अन्तरिम संविधान लागू भइसकेपछि र त्यो अन्तरिम संविधानको सबभन्दा पहिलो विरोध गरेको तपाईंको मण्डलामा गएर आदिवासी जनजाति महासंघले हो हामीले हो त्यो अन्तरिम संविधानको त्यो पछि मधेश जल्यो ठूलो क्रान्ति भयो र मुलुकमा संघीयता आयो मुलुकमा संघीयता आइसकेपछि संघीय गणतन्त्र नेपाल भइसकेपछि संघीयताको नमानसा चल्न परि परेन संघीयताको फर्मुला के हो संघीयताको फर्मुला संघीयतामा मुलुक गइसकेपछि पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संचालन गर्ने त्यो कुरा हिजो पहिलो संविधान सभामा पनि लागू भयो अनि आत्मनिर्णयको अधिकार सहितको प्रदेश पनि चाहिने होला त्यो आत्मनिर्णयको पनि चाहिन्छ स्वायत्त त चाहिन्छ अनि त्यो युएनको एउटा चार्टरले स्वायत्त र आत्मनिर्णयको अधिकार सहितको जो प्रदेश हुन्छ त्यसले अलग राष्ट्र अलग प्रदेश अलग देश घोषणा पनि गर्न सक्छ है भन्दा पनि काहीँ न काहीँ फेरि स्वीकार्य पनि रहेछ देशलाई विखण्डन गर्नको लागि होइन तपाईँ हेर्नुहोस् न बिहार 16 करोड पपुलेसन भएको छ नागाल्यान्डमा 10 लाख पपुलेसन छ
किन आफ्नो स्टेट छ त्यो 10 लाख भएको नागाल्यान्डलाई किन एउटा स्टेट दियो 16 करोड जनसंख्या भएको बिहारलाई एउटा किन दिएको त्यही पहिचान र सामर्थ्यको आधारमा हो जाति भाषा भौगोलिक निरन्तरता संस्कृत संस्कार यी सबै कुराहरूले गर्दाखेरि त्यो भएको हो नि त त्यति मात्रै अमेरिका जस्तो कि यसलाई चाहिँ संघीयताको यो आधुनिक संघीयता जुन अमेरिकामा लागू भयो त्यहाँ हेर्नुहोस् न इन्डियानो प्रदेश छ तपाईँको चाहिँ यता दक्षिणी अमेरिकाबाट आएकाहरूको चाहिँ जुन आफ्नो पेराफेरी छ त्यो जातीय पहिचान खुल्ने गरी पहिचान प्रदेशहरूका नामाकरण गरिएका छन् र अधिकार पनि दिएको छ त्यहाँको तपाईँ अमेरिकाको रेड इन्डियनहरूलाई कति अधिकार दिएको छ उहाँहरूले आफ्नो कानुन छ उस त्यहाँको चाहिँ स्टेटको र केन्द्रको पनि कानुन मान्दैनन् उनीहरू होइन उनीहरूको साधन सम्पन्न छन् उनीहरूको त्यो ढङ्गको विभिन्न प्रदेश विभिन्न देश मिलेर एउटा समग्रमा एउटा संयुक्त राज्य अमेरिका बनेको छ विभिन्न टुक्रा टुक्रा मिलान गरेर एउटा देश बनाएका हो त्यो कमिङ टुगेदर होल्डिङ टुगेदर हुन्छ उहाँहरू चाहिँ कमिङ टुगेदर भनेर गर्छ तर हामी होल्डिङ टुगेदर भनेर जान्छौं एकीकृत राज्यलाई हामी विभाजन गर्ने प्रयत्न गर्दैछौं यसले मुलुकको हित हुँदैन है हाम्रो एकतामाथि प्रश्न खडा हुन्छ है भन्ने दृष्टिकोण राख्छ नि तपाईँको मान्यतालाई मैले कुनै हामीले संघीयतालाई स्वीकार गरिसकेपछि मुलुक संघीयतामा गइसकेपछि संघीयताको नर्म्स अनुसार फर्मुला अनुसार नजाँदा नै यो द्वन्द्व आएको नि अहिले जब संविधान 2072 असोज 1 गते निकाले बनाए नेपालको संविधान जब जेठ 25 गते चार दलले बसेर संविधान कस्तो बनाउने के आधारमा बनाउने राज्य प्रशासन कसरी गर्ने भन्दाखेरि त पहिचान र सामर्थ्यलाई चार दलले 16 बुँदेमा पारेछ पारेछ नि नम्बर वान त्यो पहिचान र सामर्थ्य त्यहाँ छ त्यो पहिचान र सामर्थ्य नभएको फर्मुला बेगरको हिसाब त मिल्दै मिल्दैन त्यो फर्मुला बेगरकै चाहिँ तपाईँको अहिलेको हाम्रो नेपालको चाहिँ संविधान भएको हुनाले यो द्वन्द्व सिर्जेको हो र यो कार्यान्वयन गर्नै सक्दैन कार्यान्वयन गर्नै दिँदैनौँ हामी यसरी त अब विकास भएको घटनाक्रम हेर्दा तपाईँहरूले जुन विचार प्रवाह गर्ने जुन प्रयत्न गरिरहनु भएको छ जातीय प्रदेशतर्फ त मुलुक उन्मुख गराउने होइन जातीय प्रदेश होइन कसले भन्यो जातीय प्रदेश तमिलनाडुमा त सबै जातिहरू हुन्छन् आठवटा त तपाईँको चाहिँ आदिवासी जनजातिको पनि थत्थलो हो त्यो अरू चाहिँ अन्य जातिहरू छन् खसारीहरू हुनुहुन्छ सबैको हो नि अनि त्यो त्यो एउटा जातीय पहिचान हुने गरेर प्रदेशको नाम राखेपछि तमुवान भने होइन नाम सहित अधिकार हुनु पर्यो स्वायत्त हुनु पर्यो काहीँ न काहीँ गुरुङको नामसँग जोडिएर त्यो डोमिनेसन त्यो प्रदेशको नाम त्यसरी रहने भयो होइन गुजरात बिहार हिजो अस्ति मात्रै तपाईँको चाहिँ कर्नाटकबाट तेलङ्गाना बसिया छ बनिया छ त्यो किन बनिया हो त्यहाँ स्वीकार भोलि यहाँ समस्या उत्पन्न किन समस्या उत्पन्न हुन्छ बताउनुहोस् त समस्या उत्पन्नै हुँदैन नि के हामीले चाहिँ यो तमुवान प्रदेश तमुवानको मात्रै हो तमु मात्र अधिकार भने हो होइन नाम त्यसरी जोडिएपछि भोलि समस्या हुन सक्छ कि भन्ने आशंका तपाईँको हाम्रो हाम्रो तमुवानभित्र कार्की डाँडा छ बाहुन डाँडा छ सबै स्वीकारिरहेको छौँ त हामीले स्वीकारेको छौँ नि अधिकारी डाँडा छ अनि यसमा विकास भएको घटनाक्रम हेर्दा के त तपाईँहरूले भनेको माग पुरा भएन भने तपाईँहरूमा त्यो होती याउ भन्छ नि त्यो खालको दबाब सिर्जना गर्ने तागत छ त यो सरकारलाई अवश्य गर्नुहुन्छ ल बताउनुहोस् त किनभने यस्तो अवस्थामा मुलुक प्रवेश गर्यो काङ्ग्रेस एमाले र माओवादी केन्द्र तिनवटा मिलेपछि सम्पूर्ण रूपले जे पनि गर्न सक्ने भालेलाई पोथी पोथीलाई भाले बनाउने बाहेक सबै चिज गर्न सक्ने द्वितीय बहुमत उनीहरूको छ अरूको भूमिका कहाँ छ र तपाईँले त्यो कुरा पावरमा को थिएन हिजो हिटलर पावरमा थिएन 43 सालमा तपाईँको चुनाव हुँदा राष्ट्रिय पञ्चायतको कतिजना थिए त्यहाँ प्रजातन्त्रवादीहरू 5 जना होइन अनि 46 साल आउँदा नआउँदा के भयो उहाँहरूलाई त बहुमत कसरी दिएको हो भने उहाँहरूले चाहिँ यो पहिचानको कुराहरू सामर्थ्यको कुराहरू स्वायत्तताको कुराहरू उहाँहरूको चाहिँ तपाईँको दोस्रो संविधान सभाको घोषणामा हेर्नुहोस् त चुनावी घोषणामा नेपाली काङ्ग्रेसले द्वन्द्व मेटिने पहिचान भेटिने भनेको थियो अनि तपाईँको एमाले मगरात तमुवान चाहिँ एउटा चाहिँ हुने होइन यसरी चाहिँ पहिचान कसले छोडेको छ कसले पनि छोडेको छैन नि अनि ती कुराहरूलाई चाहिँ पस्किएर
भोट ल्याउने र उहाँहरूलाई त अब तपाईँहरूले बोकेका मुद्दाहरू तपाईँहरूले चाहिँ यो मुलुकलाई शान्ति गर्नुहोस् होइन विकास गर्नुहोस् समृद्ध बनाउनुहोस् भनेर पो पठाएको हो त मन परि गर भनेर पठाएको हो त्यो सङ्घीयताको चाहिँ नम्स विरुद्ध र हिजो चाहिँ आफूले कबुला गरेको आफ्नो घोषणा पत्रहरू त्यो विरुद्धमा जाऊ भनेर आयो तर जनमत चाहिँ ल्याउँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ एउटा जनमत पस्किने एउटा कुरो दिने अनि फेरि त्यसका विपरीत चाहिँ लाग्ने अनि फेरि जनता जनार्दन हाम्रो हुन् हामीले बोलेका कुराहरू हामी सर्वसम्मत भयौँ हामी बहुमत छौँ भनेर भन्ने मैले भने नि 43 सालमा जम्मा 5 जना हुनुहुन्थ्यो नि तर पनि नि सभासद जनमत हेर्नुहोस् न त फेरि जनपक्षको पक्षमै छ एमालेको पक्षमै छ माओवादीको पक्षमै छ तपाईँहरूको अवस्था कमजोर देखियो के स्वीकारेन नि त जनताले भन्न खोजे क्या मैले स्वीकार्छन् नि हामी बिस्तारै हुँदैछौँ तपाईँ हेर्नुहोस् त यो बागमतीको शिरको पानी कति छ 2 इन्चको होला त्यो बिस्तारै बढ्दै आयो नि यहाँ आइपुग्दाखेरि त तपाईँको बर्खामा त ठुलो भेलै आउँछ त त्यो भएर हामी पनि बिस्तारै हुँदैछौँ बढ्दैछौँ पहाडमा बढ्दैछ मधेसमा बढ्दैछ हामी चाहिँ मर्च पनि भएर आयौँ एक भयो यो परिस्थिति बिगारेको नि कतिपय मानिसहरूको बुझाइमा मुद्दा हामीसँग छ मुद्दा हामीसँग छ आफूलाई जनजातिको जनजातिका खातिर काम गरेको बताउने पक्षहरू छन् नि यो मुलुक बिगारेको छेत्री बाहुनले हो भन्ने दृष्टिकोण एकाले राख्छन् है अर्का खाले समग्रमा काङ्ग्रेस एमाले माओवादीले बिगार्यो भन्ने खाले दृष्टिकोण राख्छन् अनि जुन खालको रन्थमौलको जो अवस्था नेपालमा छ तपाईँ हेर्नुहोस् त जातीय प्रदेशको कुरा गर्ने ती ब्राह्मणहरूको अगुवाईमा कुरा उठेको छ चाहे एमालेको अगुवाई भन्नुहोस् चाहे माओवादीको तर्फबाट भएको अगुवाई भन्नुहोस् त्यस बेलाका बाबुराम भट्टराई पुष्पकमल दाहालजी मोहन मैदीजी ज जसको नाम लिनुहुन्छ काङ्ग्रेसमै पनि त्यसै गरेर क्षेत्री ब्राह्मणहरूकै वर्चस्व छ विषय पनि उनीहरूले उठान गरे अनि फेरि जातीय विषय यसो हेर्दाखेरि कतिपय तपाईँको त्यो विचार छ छैन मलाई थाहा छैन तर कतिपय आफूलाई जातीय विषयका अगुवा जातीय विषयको व्रत जानकार बताउनेहरू यो देश बिगारेर क्षेत्री ब्राह्मणले बर्बाद गर्यो भन्ने दृष्टिकोण पनि राख्यो सुनिन्छ यो विषय उप तपाईँको कुरा सुनौ त के रहेछ तपाईँको धारणा सुनौ त यो बिगारेको चाहिँ कसले भन्ने लाग्छ तपाईँलाई बिगारेको त बाहुनले नै हो छविलाल दाहाल छविलाल दाहाल नै हुनुहुन्थ्यो उहाँ प्रचण्ड भनेर आउनुभयो 69 साल सुन्नमा आए अनुसार 69 साल जेठ 2 गते हत्तीवन रिसोर्टमा महादेव गौतमले भोलि तमुवानबाट 52 धरायो भने त जिम्मेवार हुन्छस् यतिसम्म भने लिम्बुवान खुम्बुवानबाट 52 निकाल्छन् यो हाम्रो चाहिँ पुर्खाले आर्जेको देश त जिम्मेवार हुन्छस् यतिसम्म भन्नुभयो अरे कि उहाँ पनि यी कुराहरू सुनिसकेपछि हुनै 52 प्रचण्ड भनेर झुक्क्याएको अरे छविलाल दाहाललाई प्रचण्डमा विश्वास गरियो प्रचण्ड नभई हुन् छविलाल दाहाल नै छविलाल दाहालले हुनुभयो आदिवासी जनजाति सबैको लागि यो नै दुर्भाग्य हो तर तपाईँलाई म एउटा दृष्टान्त दिउँ है त यो देशमा क्षेत्रीहरूको सङ्ख्या प्रतिशतको आधार लगभग 17% ब्राह्मणको 13 भन्दा बढी छ त्यो 13 हेर्नुहोस् त त्यत्रो प्रतिशत छ अनि अरू जाति थारू राई यी सबै यसो हेर्दा अनि 38% छ अहिले अनि त्यो एकले अर्कालाई अस्तो स्वीकार्य छैन फेरि सबै त काङ्ग्रेसमा छन् कम्युनिस्टमा छन् कोही कहाँ छन् कोही कहाँ छन् अनि तपाईँहरूले त्यो 38% आदिवासी जनजातिको भनेर जो दावी गर्ने आधार हेर्दा तपाईँहरूलाई त प्रतिशतको आधारमा कुनै मतै छैन अनि के गर्ने यो त सबभन्दा ठुलो कुरो चाहिँ यो मुद्दा हो यो मुद्दा हामीसँग छ हामी समानतामा विश्वास गर्छौँ पूर्ण समानुपातिकको कुरा गरेका छौँ बराबरीको कुरा गरेका छौँ र हिजो पछाडि पारिएका समुदायहरूलाई मूलधारमा ल्याउनु पर्यो भनेका छौँ अनि त्यो समावेशी र समानुपातिको जुन कुरा आएको छ नि जसले गर्दा झन् मुलुक बर्बाद भइरहेछ भनेर भने समावेशी समावेशी समानुपातिक अनि आरक्षणमा कोटामा मान्छे आएको छ क्षमता सुन्ने अनि प्रजातन्त्र क्षमता भएकाहरूले यो सदियौँ 600 वर्ष भइसक्यो 240 वर्ष होइन हाम्रो तमुवान मगरा र हाल्ने हो भने 600 वर्ष भइसक्यो काठमाडौँमा आएको न 250 वर्ष भयो अनि 250 वर्षसम्म सक्षम भएकाहरूले गरे के यही हो सक्षमको
गतिविधि गरेन नि त अब हामी गर्छौं अब गर्ने के त बताउनुस् त तर पनि तपाईहरुलाई स्वीकारेको देखिएन के फेरि पनि मैले लोकतन्त्रको जो कुरा गर्छौं लोकतन्त्रको कुरा गर्न छ जनमत तागत भन्छ नि राजनीतिमा जब उति हुन्छ उति हुनेले गरी खाने हो के अर्को निरीय भएर टटक्क पर बस्ने हो त्यस्तो देखिएन समय लाग्छ हामीमा चाहिँ शिक्षाको अभाव छ राजनीतिक चेतना छैन हैन हामी चाहिँ हाम्रो समुदाय त कस्तो पर्यो भने अरु कुरा गर यो राजनीतिक विषयको कुराहरु राजनीति नगर राजनीतिले भाड भैलो ल्याउँछ भन्नुहुन्छ के र उहाँहरुको राजनीति बुझाइ भनेको अहिले भइराखेको दलहरुमा पार्टिसिपेन्ट हुनु भइराखेको दलहरुलाई चाहिँ भोट दिनु भइराखेका दलहरुमा चाहिँ आफू लाग्नु त्यसलाई मान्दछन् तर आफ्ना मुद्दाहरु पनि राजनीतिक मुद्दा हो भन्ने कुरा हाम्रो मान्छेहरुले भुलेका छन् र त्यसको विषयमा हामीले चाहिँ उहाँहरुलाई प्रशिक्षण गराउने प्रशिक्षित बनाउने राजनीतिक कुरा नै सबै कुरा हो हाम्रो भाषाको कुरा संस्कारको कुरा संस्कृतिको कुरा अधिकारको कुरा हाम्रो चाहिँ स्वायत्तताका कुराहरु सबै कुराहरुको चाहिँ भनेको पोलिटिक्स नभई हुँदैन राजनीति नभई हुँदैन त्यसकारण त्यो भनेको राजनीति हो हामी एमाले माओवादी संघीय समाजवादी फोरम नेपाललाई मात्र राजनीति नभनौ त्यो पार्टीमा लागेका पार्टीमा आबद्ध भएका र त्यो पार्टीका साथीहरूले ल्याएका कुराहरूलाई मात्र राजनीति नभनौ समग्रमा चाहिँ हामी सबैको चाहिँ मुद्दा राजनीतिक मुद्दा हुनुपर्छ भनेर हामी लागेका छौं र यो अभियानमा छौं अब तपाईले तपाईसँग फेरि फेरि पनि भेट होला र अबका केही वर्षहरूमा तपाईले बुझ्नु हुनेछ तपाईले क्षेत्री ब्राह्मणले बर्बाद गर्यो यो चाहिँ बडा जातै खराब रहेछ भन्नुभयो अलिकति पर्सनल कुरा नि गरौँ है हो त्यो मैले जातै बर्बाद रहेछ भनेको छैन बिगारेको बाहुनहरूले तपाईँको कुरा निर्या हुनाले बिगारेको बाहुनहरूले हो तर फेरि घरजम चाहिँ तपाईँले बिहाबारी चाहिँ क्षेत्रीसँगै गर्छ क्षेत्रीसँगै गर्छ क्षेत्री भनेको त खस हो क्षेत्री भनेको जात होइन क्या हिजो जङ्गबहादुरले जङ्गबहादुर त कुँवर होइन पछि नै राणा हुनुभयो र चाहिँ उहाँहरूले खसहरू खसको सभ्यता खसान भनेको चाहिँ हाम्रो तमुवान मगरात भन्दा कम होइन तपाईँको हिजो ताकलाकोटदेखि तल सुर्खेतसम्मको चाहिँ राज्य चलाएर बसेको ठुलो चाहिँ राज्य थियो त्यो खसहरूको खसानहरूको र मेरो मिसेस खस हो रायमाझी थरको मैले यस यस अर्थमा यो प्रश्न हुँदा नितान्त व्यक्तिगत विषय त्यति महत्त्वको हुँदैन तैपनि क्षेत्री बाहुनले त्यो गर्यो भन्नुभयो तर घर जम्छ क्षेत्री बाहुन भने समग्र क्षेत्री बाहुन भने होइन जस्तै हिजो तपाईँको राणाको विरोध राणाले गरे नि शाहको विरोध शाहले गरे यो बाहुन बादको विरोध गर्ने बाहुनले नहुने उत्पीडनमा त बाहुनहरू पनि परेका छन् नि के सबै बाहुन भन्ने बित्तिकै सिंहदरबारै पुगेको राष्ट्रपति नै भएको हुन् र त्यो होइन नि तर उहाँहरू चाहिँ वर्गीय रूपमा चाहिँ उत्पीडनमा हुनुहुन्छ तर भाषा संस्कार सांस्कृतिक सामाजिक यी कुराहरूमा त उहाँहरू उत्पीडनमा हुनुहुन्न नि हामी जस्तो भाषामा धर्ममा उहाँहरू उत्पीडनमा हुन्छ वर्गीय मुक्ति उहाँहरूलाई चाहिएको छ उहाँहरूलाई चाहियो समाजमा जुन खालको हाम्रो देशको साधन र स्रोत छ नि हामी गुजाराका लागि विभिन्न देशमा धाएका छौँ रेमिट्यान्सले मुलुक चलेको छ हाम्रो उत्पादन ठप्प जस्तो हुन थालेको छ हामी आयातमुखी भएका छौँ यो समग्रमा जुन मुलुकको अवस्था ब्युरोक्रेसीको हेर्नुहोस् प्रारम्भ भएदेखि नै म ब्रह्मलोट मचाउँछु राज्यको दोहन गर्छु भनेर त्यो प्रवेश गर्छ मध्यमवर्गीय मानिसहरूको प्रशासनिक संयन्त्रमा पकड छ राजनीतिमा पनि मध्यम वर्ग र न्यून मध्यम वर्गले पकड जमाएको छ तर भ्रष्टाचारको रूप र यो मुलुक कता कता थेगिँदै नै क्या हो भन्ने दृष्टिकोण मानिस बनाउन थालेका छन् अनि यसरी तपाईँहरू जुन प्रदेशको कुरा जुन मुलुकमा विभिन्न ठुला धेरै प्रदेशहरूको जो कल्पना गरिरहनु भएको छ ठेगिन्छ भने हामी साधन र स्रोतले त्यो म्यानेज गर्न त्यो व्यवस्थापन गर्न सक्ने अवस्थामा छौँ र तपाईँहरू यो विषयलाई बढ्ता उठाइरहनु भएको छ हो छ हामीसँग प्राकृतिक सोर्स साधनहरू जल जङ्गल जमिनहरू यथेष्ट मात्रामा छन् तिनको प्रयोग भएको छैन होइन हाम्रै तमुवानको कुरा गर्दाखेरि तपाईँको बुढी गण्डकी र काली गण्डकीको यो प्याराफेरीमा जो हिमाल छोएको छ पहाड छोएको छ केही समथर भूभागहरू छ त्यहाँ व्यवस्थित किसिमले चाहिँ वैज्ञानिक किसिमले चाहिँ के हुँदैन पशु तपाईँको चाहिँ ऊर्जा त्यहाँ विद्युत छ पर्यटन छ राम्रो चाहिँ भूमिहरू छ उर्वरा भूमिहरू छ यथेष्ट मात्रामा हामीलाई पुगेर पनि हामी सप्लाई गर्न सक्छौँ तर एउटा नीति हुनु पर्यो नि नीति बलियो हुनु पर्यो विधि विधानले बाँध्नु पर्यो स्थिरता चाहियो त्यही ढङ्गको राजनीतिक तागत चाहियो अनि त्यसलाई त्यही राजनीतिक स्थिरता चाहियो तागत चाहियो भनेर नै हामीले चाहिँ तमुवान माग्या हो स्वायत्त माग्या हो तपाईँ कल्पना गर्नुहोस् त
मेरो गाउँको एउटा दुईटा फ्यामिलीको कुरा गर्ने हो भने एउटा फ्यामिली चाहिँ एकदम सँगै बस्थे राम्रो देखिन्थ्यो एउटा फ्यामिली चाहिँ छोराहरू छुट्टिएर बसेका थिए अलि पहिला नै तर समग्रमा प्रगति त्यो सँगै बस्ने भन्दा छुट्टिएर जुन आफ्नोपना गरेर बसे नि आर्थिक रूपमा सामाजिक रूपमा शैक्षिक रूपमा प्रगति उहाँहरूको भयो कि त्यो भएको हुनाले त्यही हो यो स्वायत्तता भनेको नि त्यही हो एउटा मगरात दियो तमुवान दियो नेवा दियो खसान दियो होइन यसरी आआफ्नो अपनत्व हुन्छ केन्द्रमा साझा सरकार केन्द्रमा साझा सरकार प्रदेशमा स्वायत्त सरकार हो त्यही हो संघीयता यो हुँदैन सबैले त तपाईँको चाहिँ एउटा गार्जेनले अभिभावक बुवाले सबै छोराहरूलाई समान किसिमले चाहिँ व्यवहार गर्ने हो भने झगडा हुँदैन तर कसैलाई काखा कसैलाई फाखा भन्छन् नि त्यो भयो भने त अवश्य झगडा हुन्छ द्वन्द्व हुन्छ भइराखेकै त्यही छ म अब करेन्ट समानतामा विश्वास गरौँ म अब करेन्ट इभेन्टमा तपाईँको म ध्यान केन्द्रित गर्छु है नेपालमा अहिले जुन खालको सिस्टम जुन खालको प्रयत्नहरू भइरहेको छ संविधान संशोधनको प्रक्रियातर्फ उन्मुख छ तपाईँको पार्टी संविधान संशोधनको पक्षमा छ परिमार्जन सहितको संविधान संशोधन संविधान त हिजो पनि संशोधन भयो होइन तर त्यसले केही अर्थ राखेन अहिले पनि तपाईँको हामीसँग नसोधिकन चाहिँ संशोधन चाहिँ राखेका छन् तर त्यस्ता परिमार्जन गरेर संशोधन हुनु पर्यो परिमार्जन गरेर जसले चाहिँ हामी सङ्घीय गठबन्धन जो अहिलेको विद्रोही शक्ति हो जसले चाहिँ संविधान मान्दैन हामीलाई पनि अपनत्व हुने गरेर हाम्रा कुराहरू त्यहाँ हुनु पर्यो नि हाम्रा एजेन्डा मुद्दाहरू बोकेका हुनु पर्यो र परिमार्जन सहितको संशोधन हुनु पर्यो यथास्थितिमा संशोधन कुनै मान्ने हुँदैन हामी मान्नेवाला छैन मधेस प्रदेश पनि तपाईँहरूलाई चाहियो मधेस प्रदेश चाहियो थारूवाड चाहियो त्यो हामीले भने हो नीतिले भने हो पहिलो संविधान सभामा राज्य पुनर्शासन आयोगले 10 बनायो 10+1 तपाईँहरूकै सहमति जनाएरै सायद हुन सक्ला मेरो अनुमान विश्लेषणमा पाँच नम्बर प्रदेश टुक्र्याउने प्रयत्न प्रचण्डजीले गर्नुभयो काङ्ग्रेससँगको सहमतिमा तपाईँहरूसँग नि काहीँ न काहीँ कन्सेन्ट लिएकै होला तर त्यो विषय होइन हामी त कैलाली कञ्चनपुरलाई किन छाडेको छौँ अनि तपाईँको झापामोरङ सुनसरीको चाहिँ हो पहाडतिर हामी क्लस्टर मिल्ने गरेर होइन त्यहाँ चाहिँ लिम्बुवान तपाईँको खुम्बुवानसँग मिल्ने भूभाग माथि हुनु पर्यो तल चाहिँ मधेससँग मिल्ने भूभाग चाहिँ र त्यहाँको क्लस्टर तल मिसाउनु पर्यो त्यही भने हो नि हामीले चाहिँ कैलाली कञ्चनपुरलाई चाहिँ सबै मिसाउनु पर्यो अनि तपाईँको मोरङ सुनसरी झापा सबै मिसाउनु पर्यो भने होइन क्लस्टर मिल्ने हिसाबले र संहिताको नर्म्स अनुसार गरौँ त्यही नै हो कुरो तर त्यहाँ जनता नि त्यत्रो विद्रोहमा उत्रियो त्यो त्यो जुन ढङ्गले पाँचौँ प्रदेश टुक्र्याउने प्रयास भएको छ त्यसको पक्षमा त जनता त उठेन अब गर्ने के बताउनुहोस् त लोकतन्त्रमा प्रजातन्त्रमा जनमतको ठुलो महत्त्व हुन्छ के मान्छेलाई उठाइयो नि एमाले लाग्यो होइन अप्रत्यक्ष रूपमा चाहिँ माओवादी र काङ्ग्रेस पनि लागे त्यो ठाउँको तर त्यहाँको चाहिँ आदिवासीहरू त उठेका छैन त्यहाँको थारूहरूले त नवलपरासी टुक्रिनु पाउनेन् भनिरहेका छन् अब तपाईँको मगरातहरू मगरसँग बोलिराखेका छ खै त्यस्तो देखिया त छैन त्यो खुलेको त्यत्रो कुनै तागतको अब मिडिया चाहिँ छैन होइन मिडिया पनि हुनै पर्दो रहेछ होइन न्युजहरू भएन आएन हामीले तमुवानमा ठुल्ठुलो कार्यक्रमहरू गऱ्यौँ अब यो तपाईँको संविधान लागू हुनुभन्दा अगाडि लागू भइसकेपछि तर न्युजमा छैन 10,000 मान्छे चाहिँ तपाईँको तमुवानको त राजधानी पोखरामा चाहिँ कार्यक्रम भइराखेको छ तर कुनै न्युजमा छैन अब के भन्नुहुन्छ अब तपाईँहरूले देख्यो भने मात्रै हुने भयो होइन मिडियामा आयो भने मात्रै हुने भयो अब सबै त्यहाँ पुग्ने कुरो नि भएन ब्ल्याकआउट जस्तै छ मिडिया बायस भयो भन्ने तपाईँको विचार तर नेपाल जुन भूखण्ड जुन जुन क्षेत्रमा छ नि स्ट्राटेजिक हिसाबले असाध्यै महत्त्वपूर्ण क्षेत्रमा छ र यो मुलुकमा जुन प्रयत्न भइरहेको छ नेपालको आन्तरिक राजनीतिमा बाह्य प्रभाव पार्ने तागतको त्यो केही न केही समस्या उसले सिर्जना गर्दैछ र यो क्षेत्रमा जुन ढङ्गले तपाईँहरूले मधेस प्रदेश
अनि विभिन्न जातीय प्रदेश अर्थात तमुवान अथवा विभिन्न भन्नुहोस् न तामसालिङ जे जे नामका दिनुहोस् प्रदेशको जो कल्पना गरिएको छ यो चाहिँ काहीँ न काहीँ त्यो बर्बाद गर्ने दृष्टिकोणबाट आएको छ र मधेस प्रदेशको दृष्टिकोण नै राष्ट्रिय एकताका लागि त्यो घातक छ भन्ने दृष्टिकोण राख्ने मानिस छन् अब के गर्नुहुन्छ त्यसलाई चाहिँ अनि तपाईँले अब यो बारम्बार भन्नुभयो होइन अब तपाईँहरूको न्युज आएन तपाईँहरू ओझेलमा पर्यो तपाईँको समुदायको कुरो जातीयको कुरो होइन अब यो बाहुन खसको कुरा पनि निकाल्नु भयो अब के छ भने के हामी गर्नै नसक्ने जाति हौ त्यो समुदाय हो तमुहरू मगरहरू अथवा आदिवासीहरू हिजो यो राष्ट्र सिर्जिया कसले भन्नुहोस् त पृथ्वीनारायण शाहले गोर्खाहरू नै हो नि मगर र गुरुङ कोसँग भिडेन भने आफै स्वजाति तमाङहरूसँग एउटै भाषा छ एउटै संस्कार संस्कृति छ तिनीहरूसँग नै लडाइयो पृथ्वीनारायण शाह गएर त दुई चारजना शाहको चाहिँ कमान्डर गरेर मात्रै त भएन होला त्यो युद्ध सफल त लडेको मगर र गुरुङहरू यो राष्ट्र निर्माण गर्नको लागि अझै पूर्वका चाहिँ राई लिम्बूहरू भन्नुहुन्छ हामीलाई पहिलो त तिमीहरूलाई धाउँछौ नि हामी त तिमीहरू नआएको भए आउँथ्यो पृथ्वीनारायण शाहको सेना र हामीलाई यहाँ चाहिँ हाम्रो राज्य खस्थ्यो भन्छन् आज पनि पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध त्यत्रो चाहिँ त भिक्टोरिया क्रसबाट विभूषित भएको हाम्रो चाहिँ वीरहरू अब तिनलाई चाहिँ कम आँक्न हुन्छ हो राजनीतिक चेतना छैन अब राजनीतिक चेतना भएर साँच्चै नै तिनले चाहिँ आफूलाई आफ्नो इतिहास सम्झिने हो आफ्नो चाहिँ त्यो बहादुरी सम्झिने भने के हामी गर्न नसक्नेछौँ यो मुलुकमा सक्छौँ हिजो हाम्रो पुर्खाहरूले यो राष्ट्र निर्माणको लागि खुन पसिना बगाए आफ्नै स्वजातिका आफ्नै आदिवासीसँग लडे अब त्यो होइन अब सद्भावको लडाइँ अब सामाजिक लडाइँ अब तपाईँको समानताको लडाइँ बराबरी हकको लागि र यो मुलुकलाई शान्ति र समृद्ध बनाउनको लागि यो तमुवान र मगरातको ज्यादै भूमिका छ यो तमुवान र मगरातले नै नेपाल सिर्जिएको हो र यो नेपाललाई व्यवस्थित गर्न पनि यो तमुवान र मगरातले सक्छ अब हामी गर्छौँ हामीमा त्यो दृढ विश्वास छ किन त्यो हाम्रो पुर्खाहरूले हामीलाई देखाइरहेका छ त्यसकारण पनि हामीलाई चाहिँ कमजोरी आँकेर यो 600 वर्षको जुन यो दमन उत्पीडन भयो भाषिक रूपमा सांस्कृतिक रूपमा जुन हाम्रा चाहिँ आफ्नै अधिकारहरू थियो आफ्नै चाहिँ तपाईँको चाहिँ नियम चाल चलन चल्तीहरू थियो स्वायत्तता थियो ती कुराहरू सबै खोसिए र एकदम विभेदमा पारियो अब त्यस्तो हुने छैन अबको नेपाल कस्तो नेपाल हो हिजोकै नेपाल हो अबको नेपाल भनेको नयाँ नेपाल कस्तो हो नयाँ नेपाल नयाँ नेपाल भनेको तपाईँको 1854 जङ्गबहादुरले लादेको मुलुकी ऐन जस्तै यो अहिलेको 2072 संविधान हो मुलुकी ऐन 1854 जङ्गबहादुरको र अहिलेको चाहिँ नेपालको संविधानमा भिन्नता के छ भन्नुहोस् त अन्तरिम संविधानमा भएका हक अधिकारहरू सबैलाई चाहिँ ब्याग गरेर अन्तरिम संविधान भन्दा धेरै पाश्चगामी संविधान ल्याउने अनि अग्रगामी नेपाल अग्रगामी भइन्छ अनि नयाँ नेपाल भइन्छ जङ्गबहादुरले जस्तो गर्ने अब तपाईँको महेन्द्रले जस्तो गर्ने पञ्चायतले जस्तो गर्यो भने जनतालाई के अनुभूति भयो के परिवर्तनको के आशा भयो परिवर्तन के का लागि आफू पनि परिवर्तन हुनु पर्यो परिवर्तनलाई पनि स्वीकार्नु पर्यो नि तपाईँलाई परिवर्तन नयाँ नेपाल भने अनि नयाँ नेपाल हिजो समग्रमा एउटा नेपाल भनिन्थ्यो अहिले विभिन्न नाममा राज्य जातीय प्रदेशका कुरा आए त त्यही हो नयाँ नेपाल राष्ट्रहरूको चाहिँ राष्ट्र हो यो बहुराष्ट्र छन् यो भित्र र एउटा राष्ट्र हो बहुराष्ट्रको राष्ट्र हो यो देश हो यो राज्य हो र जुन तपाईँले भन्नुभयो यो मधेसीहरूबाट डोमिनेट छ तपाईँको पार्टी आदि इत्यादि कुराहरू यो मधेसमा धेरै मुभमेन्ट चलेको हुनाले ती कुराहरू चाहिँ आएका हुन् र पहाडमा पनि हुँदै नभएको होइन र तपाईँको चाहिँ संविधान सभा जुन संविधान बन्यो यो संविधान बन्नुभन्दा अगाडि धेरै कार्यक्रमहरू तमुवानमा भइरहेको छ मगरातमा भइरहेको छ र अहिले पनि धेरै कार्यक्रमहरू भइराखेका छन् त्यो बिस्तारै तपाईँहरूले जानकारी अस्तित्व त्यति देखिएन किनभने मान्छेले त्यति ग्रहण गरेको स्वीकारेको जस्तो देखिएन मान्छेले स्वीकार्न गाह्रो हुन्छ सबै कुराहरू एकै नयाँ कुराहरू नयाँ विचार त्यो त्यहाँ पनि लाग्छ मैले अघि नै भने नि बागमतीको सिरानमा त कमै छ अब म कार्यक्रमको अन्तिममा आएँ यो जुन संविधानमा जुन संशोधनको कुरा छ नि तपाईँको दृष्टिकोणमा तपाईँ सङ्घीय समाजवादी फोरम नेपालको पोलिट ब्युरो मेम्बर पनि भएको हुनाले यो संविधान संशोधन हुने सम्भावना एक संशोधन नभए के हुने दुई र यो संविधान संशोधन पश्चात
तपाईहरुको त्यो संविधानमा संशोधनको सवालमा माग पूरा हुने कि नहुने अथवा अर्को फेरि बाटो लिने के हुन्छ अनि 74 माग 7 सम्म चुनाव नभए के हुने ल बताउनुस् मैले तीन चारवटा विषय यसमा किन कार्यक्रमको अन्त्यमा इन्सर्ट इन्सर्ट इन्सर्टमा बताइदिनुस् है अब यथास्थितिमै यो संविधान चाहिँ संशोधनको कुरा आएको छ यथास्थितिमै हामी मान्दैनौ परिमार्जन भएर मान्नु हाम्रो के बुझ्दा परिमार्जन भयो भने मात्रै हामीले चाहिँ मान्छौ नत्र मान्दैनौ नम्बर 1 र अर्को चुनाव हुनै सक्दैन 74 साल भित्र 74 माघ 7 सम्म चुनाव हुन सक्दैन कुनै पनि चुनाव कुनै पनि चुनाव हुन सक्दैन के के कारण त्यो हुन सक्दैन भन्ने लाग्यो तपाईलाई राज्य संहितामा गइसकेपछि र स्थानीयताको पुनर्संरचना हुन पर्यो सीमांकन हुन पर्यो सबै मिल्न पर्यो तब न चुनाव ओके हेर्नुस् त तीनवटा दलको तीनवटा कुरा केन्द्रीय संघीय समाज पुरा मिल्या छैन 74 माघ 7 सम्म चुनाव हुन सक्दैन हुन सक्दैन दुई अनि तेस्रो र चुनाव नभएपछि कन्फ्लिक्ट भइराख्छ के हुन्छ अब त्यो यसले चाहिँ मुथिनी काम हुन्छ त्यसले समग्रमा राम्रो निकास निक्लिन्छ नौनी निक्ले जस्तै हो मुथिनी पर्छ नौनी निक्लिन्छ कि प्राप्त भएको जो उपलब्धि समाप्त हुन्छ भन्छ नि त प्रचण्ड जी त उहाँ धम्की प्रचण्डका भाषण सुन्नुहोस् त काङ्ग्रेसकै नेताहरूको सुन्नुहोस् एमाले काङ्ग्रेस माओवादीको प्राप्त भएको गुण छ कि गुमाउनेपट्टि उहाँहरू लाग्छ तर त्यसलाई प्राप्त गर्नको लागि हामी लाग्छौँ उहाँहरू चाहिँ पाश्चगामी हामी अग्रगामी फरक त्यति हो हामी चाहिँ कुनै हालतमा गुम्न दिँदैनौँ यो क्रान्तिको चाहिँ यसलाई संस्थागत गराएर छाड्छौँ आजसम्म मुलुकले दुःख पाएको 7 सालको क्रान्तिलाई संस्थागत गरेन 47 को जनआन्दोलनलाई संस्थागत गरेन 62-63 को क्रान्तिलाई संस्थागत गर्नुपर्ने थियो त्यो संस्थागत गरेनन् संस्थागत नगर्दा यी भइरहेका दलहरूलाई पाश्चगामीहरूलाई चाहिँ यथास्थितिवादीहरूलाई फाइदा छ अग्रगामी विचार राख्नेहरूलाई फाइदा छैन त्यसकारण समग्र मुलुकको फाइदाको लागि चाहिँ के हो संस्थागत गरेर मुलुक अग्रगामी दिशातिर बढ्नुपर्छ अर्थात् सारमा मैले बताएँ समाधान भइसकेको छैन छैन राजनीतिक लडाई जारी छ जारी छ नेपालको त्यो एउटा राजनीतिक रूपले कहाँ पुगेर अन्त्य हुन्छ तरल राजनीतिक अवस्थामा नेपाल छ यसरी बुझ्नु पर्यो होइन केही समय रहन्छ यस्तै रहन्छ बाँकी रहन्छ तर नौनी निक्लिन्छ बुकाउनुहोस् पर्खौँ र हेरौँ है हजुर हस् धन्यवाद है तपाईँलाई सुन्नुभएका हेर्नुभएका सबै दर्शक महानुभावहरूलाई पनि धन्यवाद नमस्कार आदरणीय दर्शक बहिन उहाँ हुनुहुन्थ्यो गणेश मान गुरुङ संघीय समाजवादी फोरम नेपालका पोलिट ब्युरो सदस्य म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार